कुनै व्यक्तिले प्रभु येशूलाई विश्वास गर्नु सजिलो छ, तर ख्रिस्टमा जिउनु चाहिँ गाह्रो कुरा हो। यही कुरालाई मध्यनजर गर्दै प्रेरित पावलले रोमीहरूलाई पत्र लेखी भन्दछ, रोमी 12:1, तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। ख्रिस्टलाई विश्वास गर्ने मलाई पनि ख्रिस्ट येशू मनपर्छ भन्ने व्यक्तिहरू धेरै भेट्नुहुन्छ, तर ख्रिस्टमा भएर जिउने व्यक्तिहरूको आज कमी छ। प्रभुले पनि फसल प्रभु येशूले पनि खेतीबारीलाई देखाउनु भयो र भन्नुभयो, फसल त प्रशस्तै छ तर खेतालाहरूको कमी छ। अनि यो जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्नु भनेको चाहिँ के हो त? यो अर्पण गर्नु भनेको आफैलाई ख्रिस्ट येशूको वचन अनुसार जिउनु र चलाउनु हो। जयमसी विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म एलिया श्रेष्ठको तर्फबाट यहाँहरूलाई जयमसी भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिउन्। प्रेजेन्ट योर बडी एज अ लिभिङ सेक्रिफाइस होली एन्ड एक्सेप्टेबल बिफोर द लर्ड। रोमी 12:1 हामी गहिरो रूपमा हेर्ने हो भने आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। उहाँको सेवकाई र उहाँलाई जिउनुको लागि चाहिँ उपासना भनेको तपाईँको हृदयभित्रको चाहना, तपाईँको प्रभु हुनु पर्यो। त्यसपछि शरीरलाई अथवा आत्मिक उपासना, आफ्नो शरीरलाई पवित्र, शरीरलाई तपाईँले पवित्र बनाउनु पर्यो। भन्नुको अर्थ पापमय कुराहरूलाई तपाईँले त्याग्नु पर्यो। ख्रिस्टमा जिउँदै गर्दाखेरि तपाईँले पापमय स्वभावलाई त्याग्नु पर्यो र परमेश्वरलाई ग्रहण योग्य हुने, उहाँलाई ग्रहण योग्य हुने जीवनशैली दिएर जिउँदो बलिको रूपमा अर्पण गर भनेर प्रभुको वचनले भन्दछ। हाम्रो क्रिस्चियन इतिहास रगतले लेखिएको छ। धेरै मानिसहरूले तपाईँ र मेरो हातमा बाइबल आउँदै गर्दाखेरि, तपाईँ र मेरो जीवनमा प्रभुको वचन आउँदै गर्दाखेरि, यो आउनुभन्दा धेरै वर्ष अगाडि धेरै मानिसहरूले धेरै ठुल्ठुला बलिदानहरू गरेका छन्, आफ्नो प्राणहरू अर्पण गरेका छन्, जीवन दिएका छन्, जस कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो हातमा र तपाईँ र हाम्रो मोबाइलमा आज सजिलैसँग बाइबल उपलब्ध छ। तर यसको लागि धेरैजनाले आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गरेको थियो। यो सत्यतालाई नभुलौँ। रोमी 12:2 पावलले फेरि भन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ, परिवर्तित हौ, र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। पावलले किन यसरी भन्दछ है? संसारको ढाँचामा नचल तर आफ्नो नाउँमा पवित्र भई पूर्ण रूपले परिवर्तन भएर परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो हामीले जाँच्न सक्नुपर्छ, त्यो हामीले खोज्नुपर्छ। संसारको ढाँचामा आज मानिसहरू प्रभुलाई विश्वास गरेर ग्रहण गरेर संसारको ढाँचामा चल्छन्, संसारका विभिन्न कुराहरूतिर लाग्दछन्। सायद रोमीका मण्डलीहरूका कतिपय विश्वासीहरू पनि लागेका थिए होला। यसकारण पावलले यो कुराको जानकारी दिँदछ अनि पावलले यसरी भन्दछ फेरि पनि, किनकि जसरी हाम्रो एउटै शरीरका धेरै अङ्गहरू हुन्छन् तर सबै अङ्गहरूको काम एउटै हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। यहाँनिर मण्डलीमा हामी जसै जिउँछौँ, मण्डलीमा जसै हामी आउँछौँ, अब कामहरू चाहिँ के गर्नु पर्यो त?
भन्दाखेरि चाहिँ हामी एकअर्काको अङ्ग हौँ भन्ने कुरालाई बुझौँ है। हातले टाउकोसँग कोअपरेसन गरेन भने के हुन्छ? तपाईँको विचारले भनेको तपाईँको हातले मानेन भने के हुन्छ? है चल्दैन, फङ्सन हुँदैन। तपाईँको दिमागले भन्छ मलाई भोक लाग्यो होइन, तपाईँको सोचाइले तपाईँलाई भन्छ मलाई भोक लाग्यो, तपाईँको पेटले भन्छ तपाईँलाई मलाई भोक लाग्यो, तर हातले त्यो मुखसम्म लगिदिएन भने, हातले कोअपरेसन गरेन भने के हुन्छ? त्यो शरीर चलेन। तपाईँ कहाँ जानुपर्ने मान्छे म जान्छु भनेर भने तर तपाईँको खुट्टा तपाईँको कोअपरेसन भएन भने के हुन्छ? आजसम्म त्यस्तो भएको छैन, तर यो चाहिँ त्यही कुराहरूको विषयमा मण्डलीमा हामी सबैजना एकअर्कामा कोअपरेसन भएर चल्नुपर्छ, एउटै मनको भएर चल्नुपर्छ, किनभने हामी एउटै शरीरका विभिन्न अङ्गहरू हौँ। यसकारण हामी एउटै शरीरका विभिन्न अङ्ग भएको कारणले गर्दाखेरि टाउकोले टाउको काम गर्छ, हातले हातको काम गर्छ, आँखाले आँखाको, मुखले मुखको, पेटले पेटको काम गर्छ। कतिपय समयमा यस्तो पनि हुने गर्छ, हामीलाई यस्तो लाग्छ अनि यो पेटले त केही गर्दैन हौ, दिनरात सुत्यो बस्यो केही गर्दैन भनेर सबै हातखुट्टाले सोचेछन्। हातखुट्टा टाउकोले सबैले सोचेछन्, मैले त कमसेकम सोच्ने काम गरेको छु। हातले भन्छ त होइन, मैले कम काम गरेको छु भन्छ। खुट्टाले म कम हिँडेको छु, कति धेरै हिँडेको छु भन्छ। आँखाले सबै देख्ने त मै हो भन्छ। मुखले चपाउने जति त सबै मैले चपाउने नि। पेटले के गर्छ? पेटले केही गर्दैन, है तेरिका पेटको काम छैन भनेर भनेछ। अब त्यसो भयो भने हातले पनि भनेछ, खुट्टाले पनि भनेछ, टाउकोले पनि सल्लाह गर्छ, यो पेटलाई निकालिदिउँ, यो काम छैन हाम्रो शरीरमा, यो अल्छे रहेछ यो भनेर पेटलाई चाहिँ साइड लगाउने विचार गरेछ। जुन विचार अनुसार उनीहरूले पेटलाई केही पनि नदिने विचार गरेछ, मुखले पनि म खाँदिनँ भनेछ, खुट्टाले पनि म खाने ठाउँमा म पुर्याउँदिनेलाई भनेछ, हातले पनि म यसको मुखमा के पेटमा केही पनि गर्दिनँ। एक दिन पुरै गरेछ, भोलिपल्टदेखि त हात खुट्टा त लल्याक लुलुक भएछ। होइन, म किन कमजोर भएको? टाउकोले पनि भन्छ म किन कमजोर भएको, आँखाले पनि भन्छ म किन कमजोर भएको, खुट्टाले भन्छ म पनि कमजोर छु यार, के भएछ यो भरे। थाहा पाउँदाखेरि त त्यही पेट रहेछ जसले सबै शरीरका अङ्गहरूलाई चाहिँ शक्ति प्रदान गर्ने। मण्डलीमा पनि त्यस्तै हुन्छ मेरो प्रियहरू, यो व्यक्ति किन चुप लागेर बसेको होला, अथवा यो व्यक्ति यस्तो शरीरका अङ्गहरूको विभिन्न भागहरू हुन्छन्। यसकारण हामीले त्यो कुराहरूलाई पनि बुझ्नुपर्छ। मेरो मतलब यो होइन कि चुप लागेर बस्ने मण्डलीमा केही पनि नगर्ने व्यक्ति चाहिँ पेट हो भन्न खोजेको होइन है, गलत अर्थ नलागोस्। तर परमेश्वरको सेवकाई गर्दाखेरि कोही ठुलो कोही सानो चाहिँ हुँदैन, सबैको हक बराबरी, सबैको काम बराबरी हुनुपर्छ भनेर प्रभुको वचनले भन्दछ। यसकारण प्रभुको वचनले हामीलाई जानकारी दिदछ कि तिमीहरू ख्रिस्टको शरीर हौ र प्रत्येक एक अर्काको अङ्गहरू हौ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अर्दान अलग अलग वरदानहरू हामीले प्रयोग गरौँ। ती वरदानहरू के हुन् त? अब हात खुट्टाहरू के हुन् त? शरीरहरू के हुन् त भनेर यहाँ लेखेको छ। अगमबाडीको हो भने विश्वासको परिणाम अनुसार है उसको काम चाहिँ, अगमबाडी बोल्दैछ भने उसले गरेको अगमबाडी चाहिँ पुरा हुनु पर्यो, परिणाम आउनु पर्यो त्यसको, यसकारण ऊ अगमवक्ता कहलाइन्छ। सेवाको हो भने सेवाको काममा है सेवाको काममा अगाडि बढ्नु पर्यो। शिक्षाको हो भने शिक्षा दिने काममा है, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उद्धार चित्तले दान दिनु पर्यो, उद्धार चित्तले है हृदयबाट दान दिनु पर्यो है। कतिपय समयमा दान दिन्छन् अनि त्यसपछि सबैतिर फैलाउँछ, त्यो तरिकाले होइन, उद्धार चित्तले। मैले दिन त दिएँ, कस्तो मनै दुख्यो, दिनै मन लाग्यो, त्यसरी नदिनुहोस्, आशिष हुँदैन, प्रष्टै छ है, त्यसरी नदिनुहोस्। तपाईँले दिइसकेपछि उद्धार चित्तले दिनुहोस्, तपाईँले पाउने आशिष तपाईँले पाइसक्छ। यो व्यक्ति ठिक छैन भनेर त्यो तरिकाले नदिनुहोस्, जर्ज गरेर नदिनुहोस्, न्याय गरेर नदिनुहोस्। त्यसपछि प्रभुको वचनले फेरि पनि भन्दछ, अर्ती दिनेले अर्ती दिने काममा है, शासन गर्नेले दत्त चित्तले, शासन गर्नेले दत्त चित्तले गर्नु पर्यो।
के आइपरेको यो मैले किन गर्नु परेको होला भन्ने तरिकाले होइन, खुसी साथ दत्त चित्तले शासन गर्ने, शासन भनेको कार्य विभाजन हो है। त्यसपछि कृपा गर्नेले खुसीसितले कृपा गर्नु पर्यो। कृपा भनेको कसैमाथि दया गर्नु, कसैलाई दिनु, गरिबहरूलाई खुवाउनु, भोकानाङ्गहरूलाई दिनु, त्यस्तो काम चाहिँ कृपाको गर्नेले खुसीसित गर्नु पर्यो। यो गरिबलाई, यो अभावमा परेको मान्छेलाई भनेर धारे हात लगाउने, यस्तोहरूको सेवा गरेर बस्नु परेको छ, कस्तो मेरो भाग्य होइन। तपाईँले खुसीसित गर्नुहोस्, तपाईँ आशिष पाउनुहुन्छ है। तपाईँले त्यसो भन्दै गर्नुभएको छ भने तपाईँले आशिष पाउनुहुन्न। प्रभुको वचनले आज हाम्रो जीवनमा यो फरक ल्याइदिएको छ, यसकारण आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरौँ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिउन्। जय मसीह, गॉड ब्लेस यू।